ओके नमस्ते सबजनालाई, आज हामी एक्सरसाइज 17.2 1 को 4 3 साइन 3x बाई 2 एक्सरसाइज 17.2 डेरिवेटिव पार्ट 11 स्टार्ट गर्दैछौँ। र तिमीहरू धेरै आत्तिने होइन है स्टुडेन्टहरू, सर छिटो छिटो गर्नु, छिटो ल्याउनु पऱ्यो, यो त्यो त्यस्तो तिमीहरूले टेन्सन लिने होइन। जति मसँग टाइम हुन्छ म म्याक्सिमम् कोसिस गर्छु क्वेसनहरू गरिदिने है। यदि तिमीहरूले पार्ट 10 राम्रोसँग हेरेको छ भने पार्ट 11 केही पनि छैन, त्यस्तै बेसिक कुराहरू छ। अनि त्यसपछि र फर्स्ट प्रिन्सिपलबाट प्रायः एउटा क्वेसन सोधिने भएको हुनाले योभन्दा अगाडिको पार्ट र यो पार्टलाई राम्रोसँग तिमीहरू गरिहाल, मार्क्स कन्फर्म हो। त्यसपछि हामी के गर्छौँ, डेरिभेटिभमा जान्छौँ र डेरिभेटिभ त्यसपछि अत्यन्तै इजी छ। ट्रिक्सहरू म दिन्छु दया होइन, कस्तो गडबड है टाइपको क्वेसनमा चाहिँ कस्तो गडबडै हुन्छ, अनि त्यसपछि ट्रिक्स भएपछि सल्भ हुन्छ है। ओके अब यहाँ हामी बेसिक योभन्दा अगाडिसम्म हेरेको छौँ भने हामीले जे जे गरेको छौँ बेसिक स्टेपहरू थाहा नै छ होइन। वेन एउटा क्वेसन म गरि नै दिउँ न, सुरुमा लेट वाई इक्वल टू यति होइन, यतिको फर्स्ट प्रिन्सिपलबाट डेरिभेटिभ भनेको छ भने वेन डेल वाई इज स्मल इन्क्रिमेन्ट इन वाई एन्ड डेल एक्स इन एक्स, यानि कि डेल एक्स स्मल इन्क्रिमेन्ट इन एक्स देन वाई प्लस डेल वाई साइन 3 एक्समा स्मल इन्क्रिमेन्ट बाई 2। अब यसलाई हामी के लेख्छौँ, वाई प्लस डेल वाई 3x प्लस 3 डेल एक्स बाई 2। अब डेल वाई इक्वल टू या फिर डेल वाई इक्वल टू माइनस वाई, यहाँ गर्न सकिन्थ्यो नि त वाई यता जाँदा माइनस, अब वाई भनेको हाम्रो के छ साइन 3x बाई 2। अब हामीलाई के थाहा छ भने नि डिवाई बाई डिएक्स भनेकै हाम्रो के हो, लिमिट डेल एक्स टेन्स टू 0 डेल वाई बाई डेल एक्स। अब हामीले डेरिभेटिभ फाइन्ड गर्न डिवाई बाई डिएक्स फाइन्ड गर्न यसलाई पहिला त डिभाइड बाई डेल एक्स गरौँ है। अब लिमिट डेल एक्स टेन्स टू 0 डेल वाई बाई डेल एक्स इक्वल टू लिमिट जे छ त्यही, ठिक छ, यसलाई हामी लेख्न सक्छौँ डिवाई बाई डिएक्स लिमिट डेल एक्स टेन्स टू 0 र ठिक छ, दिस आवर बेसिक फर्मुला। अब यहाँ हामी के गर्छौँ भने 2 साइन सी माइनस डी बाई 2 सी माइनस डी बाई 2 इन्टू कस सी प्लस डी बाई 2, यसरी हामीले लेख्नुपर्ने हुन्छ है, ठिक छ, बाई डेल एक्स। अलिकति तिमीहरू अब्जर्भ गरिहाल यहाँ के कस्तो छ, यसलाई हामी के लेख्छौँ लिमिट डेल एक्स टेन्स टू 0 2 साइन गऱ्यौँ भने के हुन्छ 3 डेल एक्स बाई 4 यो 2 माथि गरे डिनोमिनेटरसँग मल्टिप्लाई हुने हो, ओभरअल यति हुन्छ साइन, अनि त्यसपछि कस 3 डेल एक्स बाई 4 बाई डेल एक्स। अब हाम्रो फर्मुलामा कुन जान्छ, यो फर्मुलामा जाने हो, साइन डेल एक्स बाई 4 छ भने यहाँ पनि हामीले 3 डेल एक्स बाई 4 बनायौँ भने हाम्रो अनि फर्मुलामा जान्छ, यहाँ 3 बाई 4 मल्टिप्लाई गर्ने। अब त्यसपछि हामीले डेल एक्सको ठाउँमा 0 हाल्यौँ भने के हुन्छ, यो हाम्रो 1 भयो 2 इन्टु कस 6x भनेको कस 3x बाई 2 इन्टु 3 बाई 4 भनेको 2 1 जा 2 2 जा इज इक्वल टू 3 बाई 2 कस 3x बाई 2 हाम्रो एन्सर आउँछ। एकछिन मेरो क्यामरामा भिजुअलाइजेसन भएको छ कि छैन, ओके ठिक छ, इन दिस वे वी क्यान गेट आवर एन्सर। 4 नम्बर भयो,
अब सिमिलरली 5, 6, 7, 8 सब नंबर हम इस अर्को क्रम में भनदिदछु जहाँ रूट आउँछ रूट आने बितिक हमें त्या रेसनलाइज करी हाल्नु पर्छ। 4 गरि सकिम 5 पनि सेम टू सेम छ 10 वाला कन्सेप्ट आको छ 5x + 3 10 लगाउने 6 मार्क छ cos स्क्वायर x म 6 नम्बर गर्छु y इक्वल टू cos स्क्वायर x ठीक छ। अब हामी के गर्छौं y प्लस डेल y इक्वल टू ठीक छ अब डेल y इक्वल टू x प्लस डेल x माइनस कॉस स्क्वायर एक्स ठीक छ। अब यहाँ हामीले हल्का दिमाग लाउनु पर्ने हुन्छ हल्का दिमाग भन्नाले सबभन्दा पहिला त हामीलाई कॉस स्क्वायर को फर्मुला छ छैन हामीलाई साइन सी माइनस साइन डी कॉस सी माइनस कॉस डी हरुको मात्रै छ। यसलाई यदि हामीले डेल एक्स ले डिवाइड गरिम है ध्यान दिएर अहिले बुझिहाल्छौ सब कुरा लिमिट को कन्सेप्ट छ अलिकति डेल एक्स टेंस टू 0 डेल वाई बाई डेल एक्स इक्वल टू लिमिट यो हाम्रो के भयो 0/0 फर्म आयो त्यसैले यसलाई अब जति सक्दो हुन्छ कोशिश गर्ने चेन्ज गर्ने कस एक्स बाई डेल एक्स हामी गर्न सक्छौँ यतिसम्म सिम्पल नै छ साधारण टाइपको क्वेसन। अब ए प्लस बी ए माइनस बी कस एक्स प्लस डेल एक्स ध्यान दिएर कस एक्स प्लस डेल एक्स प्लस कस एक्स भनेको हाम्रो कस एक्स हो अनि यो चाहिँ हाम्रो के हुन्छ 2 कस एक्स ध्यान दिएर फेरि म भन्दैछु र यसलाई यदि मैले के गरेँ भन्दा एकछिन सोचिहाल भइहाल्छ यसलाई यदि मैले एक्स डेल एक्स को ठाउँमा 0 हाल्यो भने कस एक्स प्लस कस एक्स यो हाम्रो बिचको 2 कस एक्स हुन्छ यसलाई हामीले चेन्ज गर्नु पर्दैन है किनभने यो हाम्रो 0/0 फर्ममा छैन नि त यो हाम्रो सेपरेट हुन्छ यसलाई केही नगर्ने या फेरि यसमा यसलाई हामीले यहाँ डाइरेक्ट 2 कस एक्स भनेर लेख्न सक्छौँ अनि लिमिट डेल एक्स टेन्स टू 0 कस हेर जस्तै हामीले के गर्थ्यौँ लिमिट एक्स टेन्स टू 0 2 एक्स स्क्वायर बाई एक्स छ भने हामीले 2 लाई बाहिर निकालेर अनि लिमिट एक्स टेन्स टू 0 एक्स स्क्वायर बाई एक्स होइन अब एक्स र स्क्वायर काटेर एक्स अनि 0 आन्सर आउँथ्यो नि त 2 × 0 यो 2 कन्स्ट्यान्ट भएर बाहिर आउँथ्यो हो नि त्यस्तै यहाँ यदि डेल एक्सको ठाउँमा यसमा 0 किनभने लिमिट हाम्रो डिस्ट्रिब्युटिभ ल फलो गर्छ यसमा पनि लिमिट लाग्छ यसमा पनि लाग्छ फेरि सेपरेट हो। अब यसमा लिमिट लगायौँ भने यो पोर्सन त हाम्रो बाहिर आयो अब बाँकीको हामीले सोलुसन फाइन्ड आउट गर्नुपर्ने हुन्छ हुन्छ है ठिक छ। अब यहाँबाट हामी के गर्छौँ 2 कस एक्स लिमिट डेल एक्स टेन्स टू 0 कस सी माइनस कस डी भनेको के हो 2 साइन सी प्लस डी बाई 2 × साइन डी माइनस सी बाई 2 बाई डेल एक्स 2 कस एक्स लिमिट यसमा त हामीले के अरे यार एक्स प्लस डी यसमा त केही प्रब्लम भएन साइन 2 एक्स प्लस डेल एक्स बाई 2 × साइन माइनस डेल एक्स बाई 2 बाई डेल एक्स छ हाम्रो यो माइनस छ भने माइनस डाइरेक्ट हाम्रो अगाडि आइहाल्छ अर्को स्टेपमा लेख्नु यो कुरा है साइन छ अब डेल एक्स बाई 2 छ भने 2 हामीले गर्न सकिन्छ हो ये 2 और ये 2 गायब। अब हम क्या लिख सकते हैं 2 कस एक्स उसके बाद इसमें 0/0 साइन एक्स अनि यो चाहिँ 1 भइ नै हाल्यो 2 कस एक्स साइन एक्स माइनस साइन ओ यस व्हाट आन्सर 2 कस एक्स साइन एक्स जसले हामी साइन 2x भन्छौँ किनभने साइन 2x भनेको साइन एक्स इन 2 साइन एक्स इन्टु कस एक्स हो यहाँ माइनस छ माइनस हटाएर वाई इक्वल टू साइन स्क्वायर 3x दिएको छ यहाँ
अर्को क्वेश्चन हेर, ध्यान दिएर हेर है, जति भन्दैछु मैले चाहिने कुराहरू भनिरहेको छु, अब धेरै लेन्थी पनि बनाउनु राम्रो होइन भविष्यको लागि हाम्रो। ठ्याक्कै जे जे हुन्छ त्यो त्यो म लेखिदिँदैछु, त्यसपछि तिमीहरू त आफै जान्नेछु। ठिक छ, अनि वाई उता जान्छ भने यति भयो। अनि यहाँ हुन्छ साइन स्क्वायर, थ्री एक्स त एङ्गल हो नि त, यति ठिक छ, साइन स्क्वायर माइनस यति यति। अनि त्यसपछि अब यहाँ हामी के गर्छौँ, फेरि त्यही फर्मुला, यहाँ त जिरो बाई जिरो फर्म लाग्ने हो नि त हाम्रो, साइन थ्री एक्स माइनस साइन थ्री एक्स बाई एक्स भनेको जिरो बाई जिरो फर्म। अब यहाँ हामी के लेख्छौँ, साइन थ्री एक्स प्लस थ्री डेल एक्स माइनस साइन थ्री एक्स होइन, साइन थ्री एक्स प्लस थ्री डेल एक्स प्लस साइन थ्री एक्स बाई डेल एक्स यति हो। अब यसमा हामीले यदि डेल एक्सको ठाउँमा जिरो हाल्यौँ भने टू साइन थ्री एक्स आउँछ, यो सब माथि आइहाल्छ कि कसो, यो सब माथि भन्नाले बाहिर आउँछ। हेर ध्यान दिएर हेर है, तिमीहरू लिङ्क गर अघिको क्वेसनसँग सेम टु सेम क्वेसन हो, अब एउटै क्वेसनलाई खालि साइन कस चेन्ज गर्दैमा अब यो फर्मुला लगाऊ, अघि हाम्रो कस सी माइनस कस डी को फर्मुला लगाएको थियो, टू साइन सी प्लस डी बाई टू इन्टू कस डी माइनस सी बाई टू। ऐसे न मुझे तुम देखो, सीने से लगा लूँगा तुमको मैं, चुरा लूँगा तुमसे तुम्हें दिल में छुपा लूँगा। साइन थ्री एक्स, अब यसलाई फर्मुला लगाऊ साइन सी माइनस साइन डी को, सब गरिदिनुपर्छ, सर यति गरिदिनु भएको छ गरि नै दिनु, हामीबाट हुँदैन, हामी यति गरेर पनि मिस्टेक गर्न सक्छौँ कहीँ गएर, हामीलाई आफूमाथि कन्फिडेन्स छैन। तिमीहरूको यही हुन्छ नि सोच होइन, टू ऐसे न मुझे तुम देखो सीने से लगा लूँगा, तिमीहरूलाई क्वेसनले भन्दैछ है, यसरी नहेर सल्भ गर चुप्प लागेर, भनेर क्वेसनले भनेको, नत्र क्वेसनले तिमीहरूलाई ल थ्री एक्स बाई टू छ, आखिर यो त हाम्रो फर्मुलामा जाँदैन र यो जिरो पनि बन्ने होइन है, यसले केही बिगार पनि गर्दैन, यसलाई यत्तिकै छोड्दिनँ होइन सर, के यो जिरो बन्दैन, यो धेरैपल्ट युज गर्नुभएको छ हामीले कुरै बुझेको छैन। हेर लिमिट किन हामी युज गर्छौँ, इन्डिटर्मिनेन्ट फर्ममा यदि कुनै फङ्सन छ भने, इन्डिटर्मिनेन्ट फर्म भनेको जिरो बाई जिरो, इन्फिनिटी बाई इन्फिनिटी, इन्फिनिटी माइनस इन्फिनिटी, दिस द्याट अल, इन्डिटर्मिनेन्ट फर्ममा कुनै क्वेसन छ भने त्यो इन्डिटर्मिनेन्ट फर्म हटाउन लिमिट युज गर्छौँ। यो यसले त केही विकार गरेको छैन, जस्तो यो हामीले साइन थ्री एक्स निकाल्यौँ, यो इन्डिटर्मिनेन्ट फर्ममा जान मद्दत गरेको छैन नि, इन्डिटर्मिनेन्ट फर्म भनेको जिरो बाई जिरो बनाउन कसले मद्दत गर्दैछ, एउटा यसले यो दुइटै घटाएर जिरो हुन्छ बाई डेल एक्स जिरो, जिरो बाई जिरो यो यसले चाहिँ यो दुइटाले हाम्रो खेल गर्दैछ क्या रोल। अब मुभीहरूमा गुन्डाहरू हुन्छ नि एक सयवटा, त्यो सानोतिनो गुन्डाहरूले त केही गर्दैन, त्यो गुन्डाहरू हो क्या यो, यसले बिगार्दैन केही, यसलाई टिपिक्क टिपेर आफ्नोतिर ल्याइहाल्ला, मतलब लिमिटभन्दा बाहिर ल्याइहाल्ला, किनभने यसले लिमिट यसमा लिमिटको आवश्यकता छैन, यसले केही ध्यान नै गरेको छैन भने, अब कोही म पुरै डन हो यताउता भन्छ या फेरि कसैले मार्दै हिँड्छ भने त्यसलाई त लिमिट लगाएर ठिक गर्नु पऱ्यो नि। अब जो बिचरा आफै सोझो सोझो मान्छेहरूले एक साइड ल्याऊ, बाँकीलाई ठिक गर, मतलब बाँकीलाई
कसरी ठीक गर्नु छ, मतलब लिमिट लगाएर कसरी यसको डिटर्मिनेन्ट फर्म हटाउनुहुन्छ त्यो गरेर, अनि हामी के गर्छौँ यतिलाई वान लेख्छौँ। अब धेरै भयो होइन, टू टू कटो, अनि त्यसपछि यहाँ हुन्छ टू साइन थ्री एक्स कस थ्री एक्स इन्टु थ्री, यानि कि थ्री यसलाई फेरि हामी लेख्न सक्छौँ थ्री साइन सिक्स एक्स ऐसे न मुझे तुम देखो सीने से लगा लूंगा तुमको मैं चुरा लूंगा तुमसे मैं दिल में छुपा लूंगा। अब क्वेश्चन हाम्रो साइन टू एक्स तर रूट अंडर कसरी करने, एट नंबर सर अलग गाह्रो हुन्छ रूट नंबर भन्ने खालको पनि स्टुडेन्टहरु हुन्छ नि त। म नै स्कुलमा हुँदा यस्तै भन्थे सर रूट आउने बित्तिकै मेरो दिमाग खराब हुन्छ, तर पछि थाहा पाएँ रुटको क्वेसन त पुरै इजी रहेछ, मतलब रुटको क्वेसन धेरै नै इजी रहेछ, खालि हामीलाई एउटा कुरा थाहा हुनुपर्छ के, छिटो कमेन्ट गर त के थाहा हुनुपर्छ रुटको क्वेसन राम्रो गर्न। फेरि तिमीहरू कमेन्ट गर्दैनौ भने म बुझ्छु हेर्दैछौ तर वास्ता गरेको छैनौ, अनि भिडियो बनाउँदिन नि फेरि इलेभेनको है, कमेन्ट समेन्ट गरेर रख मलाई पनि थाहा होस् कति स्टुडेन्टहरूले चाहन्छन्। जस्तै टुवेल्भको कुनै पोस्ट हालो सुई धेरैले कमेन्टहरू गर्छ, धेरैजनाले भन्छ गुड भिडियो दिस द्याट, मोटिभेसन आफूलाई फिल हुन्छ, मतलब मोटिभेसन भन्नाले यो होइन कि अब पुरै कमेन्ट गरेर तारिफ सारिफ होइन, मतलब सर अझै बनाउनु इलेभेनकै यो त्यो दुई तिनजनाले गरिरहेको छ त्यसको उनीहरूकै कारणले फेरि भिडियो पनि आइरहेको छ ओके। अनि हामीलाई केही चाहिँदैन खालि लाइक गर होइन, कमेन्ट समेन्ट पोजिटिभ कमेन्टहरू गरिदेऊ, निगेटिभ गर्दा पनि हुन्छ डिलिट गर्ने हो मैले आखिर, लाइक गर कमेन्ट समेन्ट गरिदेऊ, मेरो खाना खाने टाइम पनि भइसक्यो, एक दुई क्वेसन गरिदिउँ होइन। अनि त्यसपछि अरू के हुन्छ सेयर साथीहरूलाई चाहिँ सेयर गरेर रख है, किनभने जति धेरै तिम्रो साथीहरूले हेर्ने हो त्यति नै भिडियोहरू यहाँबाट आउने हो। अब रुटको कन्सेप्ट बुझिहाल, तुम्बिन एक्समा डेल एक्स इन्क्रिमेन्ट हुन्छ, टू एक्स प्लस डेल एक्स जसले लिएको त्यसले पिटा खायो है, यहाँ यसलाई हामी के लेख्छौँ साइन 2x प्लस टू डेल एक्स माइनस यो डेल वाई भनेको के हो रुट अन्डर साइन 2x ओके, डेल वाई बाई डेल एक्स अनि लिमिट x टेन्स टु जिरो भनेकै हाम्रो के हो लिमिट डेल x टेन्स टु जिरो, फेरि डेल x लेख्नु कहिले काहीँ मबाट पनि मिस हुनसक्छ। डेल्याक्स यही हो रुट, अब लिमिटमा जहाँ रुट आएको छ, मेरो पेनको इङ्क पनि सकिँदैछ होइन, लिमिटमा जहाँ रुट आएको छ त्यो रुटको ठाउँमा तिमीहरूले रुटलाई हटाइहाल्ने, यानि कि रेसनलाइज गर्ने, रेसनलाइज भनेको जस्तै रुट ए माइनस रुट बी छ सपोज, यसलाई रेसनलाइज गर्नु छ भने हामीले रुट ए प्लस रुट बी बाई रुट ए प्लस रुट बीले मल्टिप्लाई गर्ने, ताकि रेसनलाइज भनेको रुटलाई हटाउनु, कलङ्क लागेको छ यसमाथि, यसमा कलङ्क लागेको छ, अब कलङ्कलाई कसरी हटाउँछौ, जहिले मेसेज सेसेज गर्दा बिएफहरूलाई बुवाले थाहा पाउनु भएछ त्यो चाहिँ कसरी हटाउने कलङ्क, सुधार्ने कोसिस गर्ने आफूलाई, या फेरि पुरै बुवाहरूको अगाडि त मोबाइलै छुदे नछुने होइन, हो त्यही कलङ्क अब यसको हटाउनु नि। अब जस्तै रुट ए प्लस रुट बी छ, यसको रुट कसरी हटाउने रुट ए माइनस रुट बीबाट, ठिक छ ए स्क्वायर माइनस बी स्क्वायर हुन्छ, ए माइनस बी छ भने ए प्लस बी, ए प्लस बी छ भने ए माइनस बी, यसरी हामी रुटको कलङ्क हटाउन सक्छौँ है ओके। अब यति भइसकेपछि हामी के गर्छौँ यहाँ साइन टू यताउता, अब यसको ए माइनस बी छ भने ए प्लस बी गरौँ, सॉरी ऐसे न मुझे तुम देखो है ना। अब यो दुईटाले रुट हटाम त के हुन्छ साइन
टू एक्स प्लस टू डेल एक्स माइनस साइन टू एक्स बाई डेल एक्स इंटू अब यह मत को फर्मुला में गए मुनि को ये रह भयो। अब यहाँ साइन सी माइनस साइन डी वाला फर्मुला इसमें भी यूज होने हो मथि को वाला में तर ते भाग अगड़ी एटा क्या कर तो जीरो बाय जीरो फर्म बना यह मथि को ले रो डेल एक्स यो दुईटा मिले जीरो बाय जीरो फर्म बना इस अब यह तो हम बाहर जो बाहर जो डेल एक्स को ठाव जीरो हाल रुट साइन टू एक्स प्लस रुट साइन टू एक्स टू रुट साइन टू एक्स तो बाहर आँच यानी कि वन बाई टू रुट साइन टू एक्स हम यो अब मत के बचो मतलब लिमिट डेल एक्स टेन्स टू जीरो लेखे है साइन टू एक्स प्लस टू डेल एक्स माइनस साइन टू एक्स बाई डेल एक्स इसलिए हम के लिख वन बाई टू रुट साइन टू एक्स लिमिट डेल एक्स टेन्स टू जीरो टू साइन सी माइनस साइन डी टू साइन बाई टू इंटू कस सी प्लस डी बाई टू बाई डेल एक्स हो। अब हम यहाँ वन बाई टू रुट साइन टू एक्स सर हमीर स्कूल में यो सीका थे यो टीचर ने मार्क्स दीदन भो भ्रम हटाई हाल्न क्योंकि जब हम कंस्टेंट ले बाहर निकाल्न सको टर्म जसले यसलाई इन्डिटर्मिनेन्ट बनाइरहेको छैन त्यसमा पनि डेल एक्स को ठाउँमा जीरो हालेर त्यसले बाहिर निकाल्न सक्छौं हामी। यो कुरा दिल दिमाग जहन जहाँ जहाँ यदि स्कुलमा टिचरहरुले केही त्यस्तो भन्छ भने तिम्रो दाइको नाम भनिहाल्ने है सर एउटा च्यानल छ के हुन्छ टू एक्स काट्यो टू एक्स बाई टू डेल एक्स इन्टू कस फोर एक्स टू डेल एक्स बाई टू बाई डेल एक्स एंड दिस दिस दैट गर्दै गर्दै हाम्रो कुन चाहिँ डेल एक्स डेल एक्स यो वन बन्छ यो कस टू एक्स हुन्छ। सिमिलरली हामी के लेख्न सक्छौँ वन बाई टू साइन टू एक्स इंटू टू कस फोर एक्स बाई टू कस टू एक्स इसलिए हामी लेख्छौँ टू टू काटिन्छ तुम बिन जाऊँ कहाँ मैं कि दुनिया में आके। अब सेक एक्स हो सेक एक्स को करे नहीं दिम धेरे जनाले ये प्रॉब्लम्स प्रब्लम हो सुन न तिमीहर को बुक में एक्जापल में देखन जस्ते साइन ए एक्स प्लस बी भो तो हाल् एक्जापल कोसन भी सोच रुट सेक एक्स हमें साइन कस टेनक धेरे सर सेक कटर को कराने नहीं भगन भ के सेक टू एक्स कर दिन है सेक एक्स नहीं ठीक है ये तो गाह्रो भैर भिमीर दिलबर मेरे आज के हो पूरे गीत सीत को मूड में सर भर अब इजी टपिक पढ़े ये हो होइन सर धेरै गाह्रो छ डेरिवेटिभ बाफ्रे दिमागमा केही हुँदैन सब लकडाउनको कारणले हो तिमीहरूले एट नाइनमा पढेनौ मेन मेन कुराहरू थाहा नै छैन र अहिले अब फ्लो पनि पढाइको छुटेको छ र अहिले पढ्न पनि त्यति मन लाग्दैन होइन सर न्यू स्कुलमा गएको छौँ अब त हामी कलेज पढ्दैछौँ अलिकति इन्जोय गरौँ भनेर मात्रै हो केही महिना तर अब पढ्ने सर हामी भन्ने छ भने इन्जोय पनि गर सबै कुरा गर तर एक्स प्लस सेम फर्मुला सेम तरीका हो म मेन कुरा गराइदिन्छु हैन डिटेल गर त सेक माइनस सेक एक्स बाई डेल एक्स
sec x plus del x minus सरी प्लस हुन्छ नि त यहाँ झन्डै मिस्टेक सर झन्डै मिस्टेक ओके अब यसलाई पनि हामी बाहिर निकाल्न सक्छौँ के हुन्छ 1/2 किनभने सेक एक्स डेल एक्सको ठाउँ जिरो हाल्यो सेक एक्स प्लस सेक एक्स रुट टू सेक एक्स रुट टू सेक एक्स अब लिमिट डेल एक्स टेन्स टू जिरो सर सेकको कहाँ फर्मुला लेखाउनु भएको छ हौ बे हामीले कति अब अर्को पनि फर्मुला याद गर्नुपर्छ भन्ने फिलिङ्स आयो होला तर त्यस्तो होइन अब हामी यसलाई फर्मुलामा चेन्ज गरौँ के हुन्छ 1/cos x + del x माइनस 1/cos x / del x सबको एक्स होइन धेरै एक्स एक्स गर्दाखेरि एक्सलाई याद गर्ने होइन है होइन सर एक्सको याद गइसक्यो अब त हाम्रो नयाँ भइसक्यो होइन त्यो एक्सलाई बिर्सिसके सर कतिजनाको त झन् सर एक्सलाई बिर्सिनै सकेको छुइनँ के गर्ने होला सर केही गर्ने होइन डेरिभेटिभमा राम्रो बना एक्स पनि आफै आइहाल्छ तर यहाँ नम्बर लेख्दा चाहिँ 9 लेख्नु है डेरिभेटिभमा जान्ने बना एक्सलाई सिकाइदिनु एक्स आइहाल्छ आफै होइन सर त्यसको त अर्कै छ अर्कै तिमीभन्दा जान्ने होला नि त जान्ने भन्नाले तिमीभन्दा बेटर होला के गल्ती भएको छ मिस्टेक जस्तै क्वेसन गर्दा मिस्टेक सबसँग हुन्छ हामीले मिस्टेकबाटै लर्न गर्ने हो राम्रोसँग दुईपल्ट तिनपल्ट चारपल्ट क्वेसन बनाउनु पर्छ यानि कि मनाउनु पर्छ सब आफ्नो ठाउँमा आइहाल्छ है टू साइन सी प्लस डी बाई टू इन्टु कस डी माइनस सी सर म त अब म्याथमा जान्ने भइ नै सके एक्स पनि आउँछ भन्ने आशा भइसक्यो ठिक छ एकछिन क्यामेरामा कहाँसम्म छ भिजुअलाइजेसन त्यो अनुसार हामी अझै क्वेसनतिर बढ्छौँ है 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 ओके ल ठिक छ यहाँसम्म त हाम्रो भइ नै सक्यो है ठिक छ 1/2 सेक एक्स अब के छ त्यो कुराहरू लेख सर यही गाइजहरू स्टुडेन्टहरू हाम्रो गर्दा गर्दै अघि त्यो भएको थियो मेरो चार्ज सकेर रेकर्डिङ बन्द भएको थियो अहिले चाहिँ मैले थाहा पाएँ मैले के भनेको छु भने नि जस्तै हेर हामीले यहाँसम्म गऱ्यौँ यसरी अब साइनको फर्मुला कसको लगायौँ यताउता गर्दै गर्दै हाम्रो के आउँछ 1/2 रुट सेक एक्स इन्टु साइन कस स्क्वायर एक्स यसलाई हामी यत्तिकै छोड्दा पनि हुन्छ यहाँसम्म है त्यसपछि यसलाई हामी के गर्छौँ यसरी गरेर साइन एक्स बाई कस एक्सलाई टेन एक्सको टर्ममा र कसलाई माथि लगेर सेक एक्स बनाउन सक्छौँ जसरी यहाँ बनाएको छु अनि त्यो इक्वल टु चाहिँ के हुन्छ भने नि टू मतलब सेक एक्स र रुट सेक एक्सलाई रुट सेक एक्स लेख्न सक्छौँ बाई टू जे छ त्यो लेख्यौँ कसरी हेर जस्तै ए बाई रुट ए भनेको ए हो नि त हाम्रो हो नि ए बाई रुट ए भनेको रुट ए हो किनभने रुट ए भनेको रुट एको स्क्वायर बाई रुट ए यसरी सब कुरा बुझाएकै थिएँ अनि त्यसपछि अब भन्दा भन्दै के भनेको थियो भने नि त्यहाँ मेरो के छ यो चार्जको धेरै प्रब्लम हुन्छ यो चार्जवाला प्रब्लम धेरै हुन्छ मोबाइलमा राम्रो खालको मोबाइल कमेन्ट गर त कुन मोबाइल लिँदा बेस्ट हुन्छ होला ओके अब चाहिँ हामीले के गरेका छौँ भने त्यहाँ उतातिर मेरो नम्बर दिएको छु 9810499048 त्यसमा तिमीहरू आफ्नो नेम र एड्रेस मलाई पठाइदेऊ है अनि नेम र एड्रेस हेरेर म तिमीहरूलाई एड गर्छु ठिक छ यहाँ नम्बर छ अलिक मोबाइल कल्टो पारेर हेर अनि एड गर्छु अब यसको मतलब यो होइन कि जहिले क्वेसन सोधेर ल्याङ सर सेट तपाईँले के भन्नु नै भएको छैन यताउता चाहिँ होइन राम्रोसँग तिमीहरू जेन्युनली क्वेसनहरू सोध्नु म भन्छु प्रायः हाम्रो अनलाइन क्लासहरू स्टार्ट हुन्छ अनि सबै अपडेटहरू चाहिँ हामीले योमा दिइरहेको छौँ क्या के भन्छ व्हाट्सएपमा सो व्हाट्सएपबाट जोइन गर्दा झन् बेस्ट हुन्छ थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो किप साइनिङ है सबैजना